छ नि युज गर्ने। अब माइलेज जस्तो फर इक्जाम्पल तपाईहरुको कुनै पनि एउटा सर्टेन भेहिकलले अहिलेको टेक्नोलोजी उनीहरूले युज गरेको टेक्नोलोजी अनुसार त्यो भेहिकलले 10 किलोमिटर माइलेज दिएको छ 1 लिटरले है, पर लिटरको कुरा गरिरहेको छ। त्यसलाई अब टेक्नोलोजी विथ द इम्प्रुभ इन टेक्नोलोजीले गर्दाखेरि चाहिँ त्यसलाई इफिसियन्सी इम्प्रुभमेन्ट गर्न सकिन्छ। जस्तै फर इक्जाम्पल के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई जस्तै त्यो भेहिकलले 10 किलोमिटर रन गरेको थियो भने 1 लिटरले त्यसको माइलेज 10 किलोमिटर थियो भने त्यसैलाई इम्प्रुभमेन्ट गरेर 20 किलोमिटर गर्यो भने चाहिँ के हो त भन्ने तपाईलाई 20 किलोमिटर गुड्नको लागि तपाईलाई हिजोको दिनमा 2 लिटर पेट्रोल चाहिन्थ्यो भने अब तपाईलाई कति चाहिने भयो त 1 लिटरले तपाईलाई पुग्ने भयो कि भएन। हो यसरी चाहिँ ग्रोइङ डिमान्डलाई मिट गर्न सकिन्छ, ग्रोइङ एनर्जी डिमान्डलाई चाहिँ मिट गर्न सकिन्छ भन्ने हुन्छ है। द कन्सर्न इज नट टु ड्यामेज द इन्भाइरोमेन्ट बाइ द युज अफ फोसिल फ्युल्स। हाम्रो कन्सर्न चाहिँ इन्भाइरोमेन्ट ड्यामेज गर्नु होइन, एनर्जी युज गरे पनि कसरी कम गर्न सकिन्छ त्यो कुरा। अब रेसिडेन्शियल एनर्जी निड्सहरु, रेसिडेन्शियल एनर्जी निड्सहरुमा अब तपाईहरुको के छ त एनर्जी केमा चाहिन्छ तपाईलाई इलेक्ट्रिसिटी, लाइटिङ, कुकिङ एप्लायन्सेस हैन, हिटिङको लागि, ट्रान्सपोर्टको लागि, इच एन्ड एभ्री एस्पेक्टमा तपाईहरुलाई एनर्जी चाहिन्छ है। देयर इज नीड अफ एनर्जी। अब कन्क्लुजन हामी के कन्क्लुजन ड्र गर्न सक्छौं भने use energy efficient devices to reduce fuel consumption as well as greenhouse gas emission। हामीले चाहिँ एनर्जी इफिसिएन्ट डिभाइसेसहरु युज गर्नुपर्छ। अब एनर्जी इफिसिएन्ट डिभाइसेसहरु भनेको चाहिँ कस्तो त भन्दाखेरि फर एक्जाम्पल मैले लाइटिङकै कुरा गर्छु है, तपाईहरुलाई बुझ्न पनि सजिलो हुन्छ। जस्तै तपाईहरुले लाइटिङको लागि अहिले सीएफएल बल्ब युज गरिराख्नु भएको छ हो, तपाईहरुले युज गरेको सीएफएल ले सर्टेन पावर कन्ज्युम गर्छ र ओभरअल हामीले के छ त भन्दाखेरि त्यसले लाइटको लागि हामीले काम गर्ने रुम लाइटिङको लागि। अब त्यही सीएफएल लाई चाहिँ अब हामीले केले चाहिँ गर्नुपर्छ त भन्दाखेरि लेड बल्ब्सहरुले। अब लेड बल्ब्सहरुले किन युज गर्ने अब एनर्जी इफिसिएन्ट डिभाइसको कुरा गरिरहेको छु है मैले। जस्तै तपाईहरुले सीएफएल बल्ब युज गर्दाखेरि सर्टेन पावर त्यसले कन्ज्युम गर्छ, साथसाथै लेडले पनि सर्टेन पावर कन्ज्युम गर्छ। र के छ त भन्दाखेरि अब एनर्जी इफिसिएन्ट तपाईहरुको लेड बल्ब चाहिँ किन एनर्जी इफिसिएन्ट डिभाइस हुन्छ भन्दाखेरि लेड बल्बले चाहिँ एज कम्पेयर टु सीएफएल बल्ब पावर कन्ज्युम लेस गर्छ। सुन्नुभयो मैले भनेको बुझिराख्नु भएको छ है। सुन्नु, लेड बल्बले चाहिँ के गर्छ त एज कम्पेयर टु सीएफएल बल्ब चाहिँ पावर कन्ज्युम लेस गर्छ। तर लाइटिङ चाहिँ फेरि के को राम्रो हुन्छ त भन्दाखेरि सीएफएल बल्ब भन्दा लेड बल्बको लाइटिङ सिस्टम राम्रो छ। भनेपछि अब हामीले कुन युज गर्ने त भन्दाखेरि हामी चाहिँ लेड बल्बतिर मुभ गर्नुपर्छ, एनर्जी इफिसिएन्ट डिभाइस जसले चाहिँ के गर्छ त भन्दाखेरि थोरै पावरमा लाइटिङ परफर्म गर्ने भयो, प्रपर लाइटिङ। हाम्रो पावर पनि थोरै खाने भयो र लाइटिङ पनि राम्रो हुने भयो। भनेपछि हामीले कुन युज गर्नुपर्छ त सीएफएल बल्ब कि लेड बल्ब युज गर्ने त भन्दाखेरि लेड बल्ब एनर्जी इफिसिएन्ट डिभाइसेस युज गर्नुपर्छ। नेक्स्ट भनेको ट्राई टु स्विच टु रिन्युएबल एनर्जी सोर्सेस एज फार एज पोसिबल फर हिटिङ इलेक्ट्रिसिटी जेनेरेसन। हामीले चाहिँ सकेसम्म चाहिँ के गर्नुपर्छ त रिन्युएबल एनर्जी सोर्सेसहरु चाहिँ युज गर्नुपर्छ हिटिङ इलेक्ट्रिसिटी जेनेरेसन। फर इक्जाम्पल सोलर प्यानलहरु, विन्ड एनर्जीहरु युज गर्नुपर्छ भन्न खोजेको है। त्यो भनेको रिन्युएबल एनर्जी जति युज गरे पनि सकिन्न हैन, त्यसलाई प्रपरली गर्न सक्यो भने ग्र्याब गर्न सक्यो भने होला उनीहरुको पनि आफ्नै डिमेरिट्सहरु छ। तर हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तिनीहरुले इन्भाइरोमेन्टमा लेस हार्म पनि गर्छ र तिनीहरु जति युज गरे पनि सकिदैन। त्यही भएर we try to switch to renewable energy sources।
नेक्स्ट भनेको एभोइड अननेसेसरी युज अफ इलेक्ट्रिसिटी बाई स्विचिङ अफ द डिभाइस वेन नट इन युज। यो तपाईँले बुझिहाल्नुहुन्छ। अर्को भनेको युज मास ट्रान्सपोर्ट एज फार एज पोसिबल भनेको छ। के भनेको होला यो? युज मास पब्लिक ट्रान्सपोर्ट बस युज गर्ने। जस्तै फर इक्जाम्पल हामी 20 जना छौँ, हामीलाई प्रतिदिन कलेज जानुपर्छ हो। हामी सबै आफ्नो पर्सनल भेहिकलबाट गयौँ भने सपोज फर इक्जाम्पल हाम्रो इच इन्डिभिजुअल भेहिकलको लागि चाहिँ 1 लिटर पेट्रोल लाग्छ अरे एजुम है, सबैको पर्सनल बाइकलाई 1 लिटर लाग्छ भनौँ है। अब त्यही कुरा चाहिँ के छ त भन्दाखेरि बस युज गर्यो भने हामी 20 जना एउटै बसमा गयो भने फर इक्जाम्पल त्यो बसले 3 लिटर लाग्ला अरे त्यो बसलाई। तर के हुने भयो हेर्नु त, हामी 20 जनालाई आफ्नो पर्सनल भेहिकलमा जाँदाखेरि वी निड 20 लिटर। तर हेर्नुहोस् त अब हामी बसमा गयौँ भने के भयो त 3 लिटरले काम गर्ने भयो। अब कति लिटर बच्ने भयो हेर्नुहोस् त 17 लिटर हो। एनर्जी यसरी सेभ गर्न सकिन्छ। युज मास ट्रान्सपोर्ट एज फार एज पोसिबल भनेको। युज ओन्ली क्वालिटी प्रोडक्ट्स, दिज आर द थिङ्स है। अब हामी एनर्जी डिफाइन गर्छौँ है। आइए को डिफिनेसन अनुसार एनर्जी इज कमनली डिफाइन्ड एट द एबिलिटी टु डु वर्क अर टु प्रोड्युस हिट भनेको छ है। यो त तपाईहरुले सानैदेखि नै यो डिफिनेसन त एनर्जी इज द एबिलिटी टु डु वर्क भनेको छ। आइएले चाहिँ के थपेको छ, अर टु प्रोड्युस हिटलाई, हिट प्रोड्युस गर्नु पनि एउटा एनर्जी हो है। नर्मली हिट कुड बी डिराइभ बाई बर्निङ अफ फ्युल। यो कुरा त तपाईहरुलाई थाहा छँदैछ, कुनै पनि आगो बालेपछि के हुन्छ त हिट हुन्छ है, अथवा फ्युल जे पनि हुन सक्छ है। That is a substance that contains internal energy which upon burning generates heat or through other means such as by capturing the sun rays or from the rocks below the earth surface। अब हामीले हिट बर्निङ फ्युलबाट मात्र हिट गर्न सकिन्छ भन्ने छैन। सन रेजहरू क्याप्चर गरे पनि हामीले हिट प्रोड्युस गर्न सकिन्छ। साथसाथै के पनि हुन्छ भन्दाखेरि अर्थ क्रस्टबाट पनि हामीले हिट जेनेरेट हुन्छ। नेक्स्ट भनेको चाहिँ सिमिलरली द एबिलिटी टु डु वर्क मे रिप्रेजेन्ट क्यापेबिलिटी अफ डुइङ वर्क नोन एज पोटेन्सियल एनर्जी। र अर्को भनेको काइनेटिक एनर्जी। फर्म्स अफ एनर्जीमा अब हाम्रो डिफ्रेन्ट फर्म्स छ, काइनेटिक एनर्जी, पोटेन्सियल एनर्जी, साथसाथै ग्रेभिटेसनल एनर्जी, जियोथर्मल एनर्जी, न्युक्लियर एनर्जी। तिनीहरूको बारेमा हामी च्याप्टर वाइजमा पढ्छौँ है। कनेक्ट हुनु भइरहेको छ। अब हामी लज गभर्निङ एनर्जी फ्लो, दुईटा लज छ, फर्स्ट ल अफ थर्मोडाइनामिक्स र सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। तपाईहरुले थर्मोडाइनामिक्स पढिसक्नु भएको छ है? पढिसक्यो है। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्थ्यो भन्नुहोस् त? Energy cannot be destroyed, only transformed into other form। एनर्जीलाई नाइदर क्रिएट गर्न सकिन्छ न डिस्ट्रोय गर्न सकिन्छ, तर त्यसलाई के हुन्छ त क्यान बी ट्रान्सफर्म फ्रम वान फर्म टु अनदर फर्म। एउटा फर्मदेखि अर्को फर्ममा चाहिँ ट्रान्सफर्म गर्न सकिन्छ है। जसले गर्दा चाहिँ के भयो, फर्स्ट ल अफ थर्मोडाइनामिक्सले त्यसले चाहिँ के इन्डिकेट गर्छ भने एनर्जी चाहिँ ओभरअल ब्यालेन्स हुन्छ भन्ने। त्यसरी नै सेकेन्ड ल अफ थर्मोडाइनामिक्स, यसमा चाहिँ के थियो सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा
भन्नुहोस् त। क्वालिटी अफ एनर्जी क्वालिटी अफ एनर्जीको कुरा गर्थ्यो है। ल हेर्नुहोस् त त्यहाँनिर तपाईँहरूले थर्मोडाइनामिक्समा त अर्कै पढ्नुभयो होला होइन, इन्ट्रोपीहरूको कुरा। अब यहाँनिर चाहिँ के भन्छ त भन्दाखेरि हेर्नु त, कन्सेप्ट अफ क्वालिटी अफ एनर्जी। अब के भनेको छ त भन्दाखेरि इट्स सजेस्ट द्याट एनी कन्भर्सन इन्भल्भ्स जेनेरेसन अफ लो ग्रेड एनर्जी द्याट क्यानट बी used for useful work and this cannot be eliminated altogether। भनेको के हो त भन्दाखेरि कुनै पनि कन्भर्सनमा चाहिँ देयर इज जेनेरेसन अफ लो ग्रेड एनर्जी, जुन एनर्जीलाई चाहिँ हामीले युजफुल वर्कको लागि युज गर्न सक्दैनौँ। अब त्यस्तो एनर्जी भयो भने हामीले त्यसलाई चाहिँ के गर्न सकिँदैन भने चाहिँ इलिमिनेट गर्न पाउँदैनौँ भनेको छ है सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले। अब डिफ्रेन्ट फर्म्स अफ एनर्जी, अब दिज आर द फर्म्स: kinetic energy, potential energy, internal energy of gas, electrical energy, energy in a photon, यो रिलेटिभिटी को फर्मुला छ। त्यसरी न्युक्लियर एनर्जी छ, ग्रेभिटेसनल एनर्जी छ। दिज आर डिफ्रेन्ट फर्म्स अफ एनर्जी है। अब क्लासिफिकेसन अफ एनर्जी, हामी एनर्जीलाई अब क्लासिफाई गर्छौँ है। फर्स्टमा प्राइमेरी र सेकेन्डरी, प्राइमेरी एनर्जी कस्तोलाई भन्छौँ र सेकेन्डरी एनर्जी कस्तोलाई भन्छौँ हेर्नुहोस् त। प्राइमेरी एनर्जी इज द एनर्जी इन इट्स नेचुरल एन्ड टेक्निकल्ली अनकन्भर्टेड फर्म। भनेपछि नेचुरल्ली अकरिङ एनर्जीहरूलाई चाहिँ के भनिँदो रहेछ त, सिम्पली प्राइमेरी एनर्जी। फर इक्जाम्पल कोल, क्रुड ओइल, नेचुरल ग्यास, सनलाइट, विन्ड, वुड, दिज आर द प्राइमेरी एनर्जी। नेचुरल्ली एभाइलेबल, बुझ्नुभयो प्राइमेरी एनर्जी भनेको। सेकेन्डरी एनर्जी भनेको चाहिँ के हो त भन्दाखेरि यही प्राइमेरी एनर्जीलाई चाहिँ ट्रान्सफर्म गरेर अनदर एनर्जी भयो भने द्याट इज सेकेन्डरी एनर्जी। फर इक्जाम्पल पेट्रोल, हिटिङ ओइल, इलेक्ट्रिसिटी, दिज आर द सेकेन्डरी एनर्जी। प्राइमेरी एनर्जी भनेको चाहिँ नेचुरली एभाइलेबल। सेकेन्डरी एनर्जी भनेको चाहिँ प्राइमेरी एनर्जीलाई चाहिँ ट्रान्सफर्म गर्दाखेरि, कन्भर्ट गर्दाखेरि आउने एनर्जीलाई चाहिँ के भनिँदो रहेछ त, सेकेन्डरी एनर्जी भनिँदो रहेछ है। एनर्जीलाई क्लासिफाई प्राइमेरी र सेकेन्डरी। अब एनर्जीलाई अर्को रिन्युएबल र नन रिन्युएबलमा पनि क्लासिफाई गर्छ। रिन्युएबल भन्ने बित्तिकै के भयो त भन्दाखेरि कहिले पनि नसकिने, फर इक्जाम्पल सोलर, विन्ड, घामको किरण कहिले सकिन्छ त, सकिन्न नि। हामीले त्यसलाई ग्र्याब गर्ने हो भने रिन्युएबल सोर्सेस अफ एनर्जी र रिन्युएबल सोर्स अफ एनर्जीले चाहिँ के गर्छ त भन्दाखेरि मेन भनेको हामी किन रिन्युएबल सोर्स अफ एनर्जीतिर सिफ्ट हुनुपर्छ भनिराख्दाखेरि त्यसले चाहिँ इन्भाइरोमेन्टलाई लेस इम्प्याक्ट पार्छ, असर पार्छ। त्यही भएर हामीले रिन्युएबल सोर्स अफ एनर्जीमा फोकस गर्नुपर्छ। वर्ल्ड नट ओन्ली इन कन्टेक्स्ट अफ नेपाल, वर्ल्डमा पनि यो कुरा छ अहिले। वी हेभ टु सिफ्ट टु रिन्युएबल एनर्जी। डिफ्रेन्ट रिन्युएबल एनर्जी प्रोजेक्टहरू, सोलर प्रोजेक्टहरू विथ द युज अफ न्यू टेक्नोलोजी भइरहेछ है। नन रिन्युएबल सोर्स अफ एनर्जी is a source that does not renew itself at a sufficient rate for sustainable economic extraction। सकिने युज गरेर, फर इक्जाम्पल कोल, पेट्रोलियम, नेचुरल ग्यासहरू नन रिन्युएबल है। नेक्स्ट भनेको जियोथर्मल एनर्जी, एनर्जी obtained by tapping the heat of the earth below its surface। hot underground water or steam is used to produce electricity। जियोथर्मल एनर्जी भनेपछि एनर्जी obtained from the earth surface है। जियोथर्मल बायोग्यास भनेछ। अब बायोग्यास भनेपछि प्रोड्युस फ्रम वेस्ट अफ पेपर एन्ड सुगर इन्डस्ट्रिज, एनिमल एन्ड सो अन। CH4 इज द प्रोडक्ट भनेछ। बायोग्यास तपाईँहरूले गाउँघरतिर गोबर ग्यास भनेको सुन्नु भएको छ? सुनेको छ है, गोबर ग्यास, द्याट इज बायोग्यास है।
हामी गोबर ग्यास के कसरी इन्स्टल भयो होला, त्यसको मेकानिजम के छ, आइडिया कसैलाई थाहा छ? गोबरबाट जुन ग्यास आउँछ त्यो फ्ल्यामेबल हुन्छ अनि त्यसलाई बर्न गरेर फ्युलको जस्तै रूपमा युज गर्ने। हामीले काउडङहरूको वेस्टलाई चाहिँ के गर्छौँ त भन्दाखेरि वाटरमा घोल्छौँ होइन, घोलेर एउटा कन्टेनर जस्तोमा हामी के गर्छौँ त इन्क्लोज गर्छौँ, जसले गर्दा चाहिँ त्यसले चाहिँ के गर्छ त भन्दा ग्यास फर्म गर्छ। त्यो चाहिँ हामी चाहिँ के गर्छ त त्यो ग्यास चाहिँ बर्निङको लागि हामी युज गर्छौँ है आफ्नो किचनसम्म। त्यही होइन कन्सेप्ट? हो। अब बायोफ्युल सोलिड बायोमासहरूको कुरा छ है। त्यसपछि हाइड्रोथर्मल एनर्जी इन वाटर इन द फर्म अफ काइनेटिक एनर्जी टेम्परेचर डिफरेन्सले गर्दाखेरि हाइड्रोथर्मल एनर्जी। अब विन्ड एनर्जी भनेको मोसन अफ एयर है। अब सोलर एनर्जी भनेको त एनर्जी फ्रम द सन। अब सोलर एनर्जीमा केमा युज गर्न सक्छ, इलेक्ट्रिसिटी जेनेरेट गर्न पनि सकिन्छ, हिटिङको लागि पनि सोलर एनर्जी युज गर्न सकिन्छ। तर मेन भनेको सोलर एनर्जीको के छ त भन्दाखेरि हामीले सोलर प्यानल युज गर्छौँ सोलर एनर्जी ग्र्याब गर्नको लागि। तर सोलर एनर्जीको के छ त भन्दाखेरि इफिसियन्सी, सोलर प्यानलको जुन इफिसियन्सी छ त्यो चाहिँ कम हुन्छ। जस्तै हाम्रो सोलर प्यानल पनि 2-3 टाइपको हुन्छ, पोलिक्रिस्टलाइन, मोनोक्रिस्टलाइन, थिन फिल्म भन्ने छ। अब तिनीहरूको चाहिँ के छ त भन्दाखेरि इफिसियन्सी भनेको अराउन्ड 10 to 15%। सन एनर्जीको अन्ली 10 to 15% एनर्जीलाई चाहिँ के गर्छ त इलेक्ट्रिसिटीमा कन्भर्ट गर्छ है। फोटोभोल्टिक सेल्सको चाहिँ अलिकति इफिसियन्सी फ्याक्टर चाहिँ लो हुन्छ तापनि, तर सोलर एनर्जी चाहिँ भनेको चाहिँ के हो त भन्दाखेरि मोस्टली एभाइलेबल है, हरेक ठाउँमा पाइन्छ सोलर एनर्जी है। Some examples of non-renewable sources of energy: coal, petrol, natural gas, है। नेक्स्ट भनेको अब एनर्जीलाई कन्भेन्सनल र नन कन्भेन्सनल एनर्जिज भनेको छ। कन्भेन्सनल एनर्जी भनेको चाहिँ लङ टाइमदेखि युज गर्दै आएको एनर्जीलाई चाहिँ कन्भेन्सनल एनर्जी, जस्तै कोल, पेट्रोलियम, नेचुरल ग्यास, वाटर पावरहरू भनेको पहिलेदेखि युज गर्दै आएको एनर्जी, तिनीहरूलाई चाहिँ कन्भेन्सनल सोर्सेस अफ एनर्जी भन्यो। अब तिनीहरूको के छ त क्यारेक्टर, दे आर एक्जस्टिबल एक्सेप्ट वाटर, दे कजेस पोल्युसन वेन युज एज दे इमिट स्मोक एन्ड एज, they are very expensive to be maintained, stored and transmitted as they are carried over long distance through transmission grid and lines भनेको छ। अलिकति एक्सपेन्सिभ हुन्छ कन्भेन्सनल सोर्सेस अफ एनर्जी। फर इक्जाम्पल ग्रिड इलेक्ट्रिसिटीकै कुरा गरौँ है त। जस्तै हाम्रो घरमा अहिले आइराखेको बत्ती काठमाडौँमै जेनेरेट भएको हो त होइन नि, हो त काठमाडौँमै जेनेरेट भएको हो त होइन? होइन है। भनेपछि कतै भएको इलेक्ट्रिसिटीलाई हाम्रोसम्म ल्याउँदाखेरि त्यहाँनिर के हुन्छ भन्दा ट्रान्सफर्मर टावरहरूको कुरा आउँछ जसले चाहिँ एक्सपेन्सिभ बनाउँछ है। कन्भेन्सनल सोर्सेस अफ एनर्जीमा चाहिँ के रिसोर्सेस विच आर येट इन प्रोसेस अफ डेभलपमेन्ट ओभर द पास्ट फ्यु इयर्स भनेको छ, स्टिल डेभलपमेन्ट फेजमा छ। इट इन्क्लुड्स सोलर, विन्ड, बायोमास, जियोथर्मल एक्सेट्रा भनेको छ। अब नन कन्भेन्सनल चाहिँ के हो त भन्दाखेरि जस्तै सोलर एनर्जीको अब न्यू टेक्नोलोजी त्यसको डेभलपमेन्ट भइरहेको छ। फर इक्जाम्पल चाहिँ मैले एउटा जापानमा भएको कुरा, जापानमा चाहिँ अहिले के छ त भन्दाखेरि स्मार्ट मिटरको कन्सेप्ट ल्याइरहेछ है। त्यहाँनिर हाइब्रिड सिस्टम एनर्जी मिक्सहरूको कुरा आइरहेछ। जस्तै एनर्जी मिक्स भनेको चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँहरूले सोलर र विन्ड दुइटै टेक्नोलोजी युज गरेर जेनेरेट गर्ने,
एनर्जी जेनेरेट गर्ने। अब नन कन्भेन्सनल चाहिँ के, दे आर इनएक्जस्टिबल, सकिँदैन। दे आर जेनरली पोल्युसन फ्री, लेस एक्सपेन्सिभ ड्यू टु लोकल युज एन्ड इजी टु मेन्टेन भनिन्छ। अर्को भनेको एनर्जीलाई कमर्सियल र नन कमर्सियलमा क्लासिफाई गर्न सकिन्छ। कमर्सियल भनेको चाहिँ has great economic value. This energy pollutes the environment badly. They are limited in nature. हैन, प्युरिफिकेसनको लागि हाई क्यापिटल इन्भेस्टमेन्ट चाहिन्छ। फर इक्जाम्पल कोल, पेट्रोलियम, नेचुरल ग्यास, न्युक्लियर एनर्जी, दिज आर द कमर्सियल एनर्जी। नन कमर्सियलमा चाहिँ के भयो त भन्दाखेरि जस्तै लोकल युज गर्यौं, जस्तै काउडङ, चारकोल, फायरवुड, एग्रिकल्चरल वेस्टहरू, दे आर नन कमर्सियल एनर्जी। तिनीहरूले इन्भाइरोमेन्टलाई त्यति पोल्युट पनि गर्दैन र नेचरमा चाहिँ एबन्डेन्टली पाइन्छ, धेरै मात्रामा पाइन्छ। फायरवुड, इट इज डोमिनेन्टली युज्ड इन रुरल एरियाज। मोस्टली भनेको नन कमर्सियल एनर्जीहरू भनेको रुरल एरियाजमा मोस्टली युज गरिन्छ, सहर बजार भन्दा पनि रुरल एरियाजमा चाहिँ है। अब कमन युनिट्स अफ एनर्जी है, यो चाहिँ भोलिको दिनमा तपाईहरुलाई डब्ल्युएच भनेको के हो, केडब्ल्युएच भनेको के हो, जे भनेको के हो, जे देख्दाखेरि के होला भन्ने नलागोस् भनेर है, कन्सेप्टको लागि। तपाईहरुले अब एनर्जी भनिराख्नु हुन्छ, 5 एनर्जी भन्नुहुन्छ, त्यो युनिटहरुमा प्रब्लम छ भनेर कमन युनिट्स है। डब्ल्युएच भनेको के आइडिया छ कसैलाई? डब्ल्युएच को के हो? डब्ल्युएच भनेको वाट आवर है, केडब्ल्युएच भनेको किलो वाट आवर, जे भनेको जुल, गिगा जुल, मेगा जुल, दिज आर द कमन युनिट्स अफ एनर्जी। अब हामीले पावरमा के भन्छौं त? वाट, किलो वाट। एचपी भनेको के होला त? हर्स पावर। हर्स पावर है। 1 हर्स पावर इक्वल्स टु कति हुन्छ त? 746 वाट। यो कुरा ख्याल गर्नुस् है, कतै न्युमेरिकल गर्दाखेरि हामीलाई चाहिन सक्छ। 1 हर्स पावर भनेको कति हुँदो रहेछ त? 746 वाट। अब क्लासिफिकेसन अफ एनर्जी है, एनर्जीलाई कसरी क्लासिफाई गरेको छ? 3 डिफरेन्ट फोसिल फ्युल्स, रिन्युएबल एनर्जी र न्युक्लियर एनर्जी, 3टा टाइपमा। फर्दर फोसिल फ्युल्सलाई केमा क्लासिफाई गरेको छ? पेट्रोलियम प्रोडक्ट्स, नेचुरल ग्यास र कोलमा। पेट्रोलियम प्रोडक्ट्समा पेट्रोल, डिजेल, केरोसिन, एभिएसन फ्युल, एलपीजी, अदर पेट्रोलियम प्रोडक्ट्सहरुमा। नेचुरल ग्यास भयो कोल। अब कन्भेन्सनलमा के छ त? दुईटा, हाइब्रिड र बायोमास। अब हाइब्रिड हैन, यो हाइड्रो, सरी, हाइड्रो र बायोमासमा। अब हाइड्रोको क्लासिफिकेसन पनि के छ त भन्दाखेरि बेस्ड अन देयर क्यापासिटी एन्ड अदर फ्याक्टर्स के छ त? हाइड्रोलाई पनि क्लासिफाई गरिन्छ। लार्ज हाइड्रो कस्तोलाई भन्ने, मिडियम हाइड्रो कस्तोलाई भन्ने, स्मल कस्तोलाई भन्ने, हाइड्रोको क्लासिफिकेसन छ। सिमिलरली बायोमासमा ट्रेडिसनल र मोडर्न। अब ट्रेडिसनल भनेको चाहिँ बर्निङ वुड है, वुडहरुलाई युज गर्ने, काउडङ, एग्री रेसिड्युहरू युज गरेको, द्याट इज ट्रेडिसनल। अब मोडर्नमा चाहिँ यही के छ त भन्दाखेरि चारकोलको कुरा आउँछ, ब्रिगेडको कुरा आउँछ। र अहिले के छ त भन्दाखेरि अब जस्तै तपाईहरुले गाउँघरमा चुलो छ, त्यही चुलोको पनि अहिले के छ त भन्दाखेरि सुधारिएको चुलो भन्ने छ। तपाईहरुले सुधारिएको चुलो सुन्नु भएको छ? केही आइडिया छ कस्तो होला सुधारिएको चुलो भनेको? थाहा छैन सर। सुधारिएको चुलो भनेको चाहिँ कस्तो भन्दाखेरि त्यसलाई स्पेशली डिजाइन गरिन्छ। जुन चुलो हो त्यसलाई
सर्टेन प्यारामिटर्सहरू अर्थात् जस्तै माटो अरू स्टिलहरूको पनि युज गर्न सकिन्छ। त्यो सुधारिएको चुलो चाहिँ कस्तो हो भन्दाखेरि त्यसलाई यसो डिजाइन गरिएको हुन्छ कि त्यसले वुड थोरै लियोस् है र बर्निङ पनि होस्, इफिसियन्सी बढाएको हुन्छ सुधारिएको। सुधारिएको र नर्मल चुलो ट्रेडिसनल चुलोमा चाहिँ के फरक छ भन्दाखेरि 1 केजी दाउराले सपोज ट्रेडिसनल चुलोमा चाहिँ बिहानको खाना पाक्छ भन्ने, सुधारिएको चुलोमा चाहिँ के हुन्छ त त्यही 1 केजी खानाले बिहान र बेलुकाको खाना पकाउन पुग्छ। इफिसियन्सी सुधारिएको चुलोमा बढी हुन्छ है। र सुधारिएको चुलोमा के पनि हुन्छ भन्दाखेरि अहिले अब रिसर्चहरूले के देखाउँछ भन्दाखेरि ट्रेडिसनल चुलोहरूमा चाहिँ अब आगो पनि दाउरा पनि धेरै चाहिने भयो। र अर्को के पनि छ भन्दाखेरि जुन धुवा आउँछ नि, बढी धुवा आउँछ नि, त्यसले चाहिँ मान्छेलाई असर पार्ने भयो। अब सुधारिएको चुलो चाहिँ के छ त भन्दाखेरि इफिसियन्सी पनि बढाएको छ। इफिसियन्सी बढाउनु भन्नुको मतलब त्यहाँनिर थोरै दाउराले धेरै पकाउन सक्ने भयो। र अर्को भनेको के हो त भन्दाखेरि धुवा पनि कम आउने भयो। त्यसरी डिजाइन गरेको है सुधारिएको चुलो। यो कुरा चाहिँ के छ त भन्दाखेरि हाम्रो यो अल्टरनेटिभ एनर्जी प्रमोसन सेन्टर, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र भन्ने छ सरकारी संस्था, जसले चाहिँ के गर्छ भन्दाखेरि यो एनर्जी रिलेटेड कामहरू गर्छ। जस्तै गाउँघरतिर जुन ठाउँमा चाहिँ ग्यासहरू पुग्न सकेको छ होइन, त्यहाँनिर त ट्रेडिसनल चुलोहरू युज गर्नुभएको छ। त्यो ठाउँहरूमा चाहिँ उहाँहरूले चाहिँ के गर्नुभएको छ, त्यो संस्थाले चाहिँ के गरेको छ त भन्दाखेरि सुधारिएको चुलो चाहिँ डिस्ट्रिब्युट गरेको छ है। यो कुरा छ बारेमा छ। अर्को न्यू रिन्युएबल्समा सोलर थर्मल, सोलर पिभी, सोलर प्यानलहरूको कुरा। विन्डमा पनि विन्ड पम्प, विन्ड जेनेरेटर। विन्ड जेनेरेटरले इलेक्ट्रिसिटी गर्छ भने चाहिँ विन्ड पम्प भनेको चाहिँ विथ द हेल्प अफ विन्ड है, विन्ड टर्बाइनहरू युज गरेर चाहिँ पम्पिङ गर्यो भने द्याट इज विन्ड पम्प है। सोलर पम्प, विन्ड पम्प, पानी तान्ने यो टेक्नोलोजीहरू छ। जियोथर्मल, हाइड्रोजन, अदर्स। अब न्युक्लियर एनर्जीमा फिसन र फ्युजन। फ्युजन भनेको जोडेर एनर्जी, फिसन भनेको चाहिँ ब्रेक भएर है। ल यो चाहिँ CES को क्लासिफिकेसन अनुसार एनर्जीलाई यसरी क्लासिफाई गरेछ। तपाईलाई के भन्न सक्छ भन्दाखेरि डिफाइन एनर्जी, एक्सप्लेन डिफरेन्ट टाइप्स अफ एनर्जी भनेको हुन्छ। तपाईहरूले एनर्जी डिफाइन गर्ने। अब जस्तै मार्क्सहरू लेख्नुपर्छ है थ्योरी सब्जेक्टमा। यदि त्यो थोरै मार्क्सको छ भने तपाईहरूले त्यही अनुसारको लेख्ने। अब यदि 5 मार्क्सको छ भने तपाईहरूले त्यही अनुसारले लेख्नुपर्छ है। जस्तै अब एनर्जी क्लासिफिकेसनमा हामीले यहाँ थुप्रो पढ्यौँ, हेर्नुहोस् त। रिन्युएबल, नन रिन्युएबल, प्राइमेरी, सेकेन्डरी, यो कुरा सबै लेख्नुहोस् क्या, सर्टली लेखिदिनु भयो 5 मार्क्समा। जस्तै 3 मार्क्समा सोध्नु भयो भने तपाईँहरूले कुनै पनि एउटा लेख्न सक्नुहुन्छ। प्राइमेरी र नन प्राइमेरी र सेकेन्डरी एनर्जी भनेको के हो, त्यसको बारेमा इक्जाम्पलहरू लेखिदिनु भयो भने पुग्यो। यदि त्यो 5 मार्क्समा अलिक मोर मार्क्सको छ भने तपाईँले रिन्युएबल एनर्जी क्लासिफिकेसन यसरी पनि गर्न सकिन्छ। विथ इक्जाम्पलहरू लेख्नुहोस् है। तपाईँहरूले इक्जाम्पल लेख्न मिल्छ भने, पोसिबल छ भने इक्जाम्पल लेखिदिनुहोस् है। त्यसले तपाईँहरूको एन्सरलाई राम्रो बनाउँछ। current energy issues of the world. अब एनर्जी इस्यु के छ त वर्ल्डमा? मेन भनेको इन्क्रिजिङ पपुलेसन। नम्बर 1 भनेको इन्क्रिजिङ पपुलेसनलाई इन्क्रिजिङ एनर्जी डिमान्ड छ। अर्को भनेको विथ द एक्सेसिभ युज अफ एनर्जी CO2 इमिसन पनि के छ त मच मोर छ। अर्को नेक्स्ट भनेको डिप्लिसन अफ पेट्रोलियम एन्ड अदर रिसोर्स रिजर्भ्स। र मेन भनेको ल हेर्नु त यहाँ 1.6 billion people without access to electricity or other forms of clean energy भने still 1.6 billion people they are out of
एक्सेस टु इलेक्ट्रिसिटी अथवा अरू फर्म अफ एनर्जी। नेक्स्ट भनेको एनर्जी रिलेटेड सेक्युरिटी च्यालेन्जहरू छ, अनइभन डिस्ट्रिब्युसन अफ रिसोर्सेसहरू। जस्तै हामी फैलाएको छ भने दुर्गम अब रुकुम हुन्छ, रुकुम रोल्पा मात्र विकट भन्न पाइ सकेन। तपाईँहरूको सर्टेन ठाउँ छ है, त्यहाँनिर इलेक्ट्रिसिटी नै पुगेको छैन, अब अनइभन डिस्ट्रिब्युसन छ। दिज आर द च्यालेन्जेस। नेक्स्ट भनेको जियोपोलिटिकल इनस्टेबिलिटी एन्ड टेन्सन्स, न्युक्लियर वेपन्सहरूको कुरा। दिज आर द एनर्जी इस्युज है। अब वर्ल्डको एनर्जी डिमान्डलाई मिट गर्नको लागि हेर्नुहोस् त के हुनु पर्दो रहेछ। इफ वी ड्याम अल रिमेनिङ रिभर्स अन अर्थ, एनर्जी डिमान्ड फुलफिल गर्नको लागि चाहिँ भएको जति सबै रिभर्सहरूलाई चाहिँ ड्याम बनाएर इलेक्ट्रिसिटी जेनेरेट गर्यो भने 0.7 देखि 2.0 टेरावाट यति प्रोड्युस हुने रहेछ। न्युक्लियरमा इफ वी बिल्ड एन्ड कमिसन one new nuclear power plant every 2 days for the next 45 years, 45 वर्षसम्मको हरेक प्रत्येक 2 दिनमा एउटा न्युक्लियर पावर प्लान्ट बनायो भने यति एनर्जी जेनेरेट हुने रहेछ। दिज आर द थिङ्स, यस्तो हुने रहेछ। फर द इन्फर्मेसन मात्र मैले राखेको छु है, स्लाइड प्रोभाइड गरेपछि तपाईँले हेर्नु है यो कुराहरू। सोलर के छ त भन्दाखेरि सोलरको विन्डको कुरा छ यहाँनिर। इफ वी प्लेस विन्ड मिल्स एभ्रीवेयर दैट द मेन विन्ड स्पीड एक्सिड्स 5.1 you at 10 meter above the ground मीटर पर सेकेन्ड यति विन्ड स्पीड भएको ठाउँमा, यो भन्दा बढ्ता भएको ठाउँमा हामीले विन्ड मिल्स इन्स्टल गर्यो भने यति एनर्जी जेनेरेट हुने रहेछ, यति पावर है। यो त छ। अब एनर्जी कन्जम्सन प्याटर्न अफ नेपाल। अब नेपालमा कस्तो छ त एनर्जी टेन्ट, कुन एनर्जी कसरी युज भयो त। मोस्टली युज भनेको फ्युल वुड छ, 71% छ। अर्को भनेको ड्राई डङ 5% छ। ग्रिड इलेक्ट्रिसिटी 2.82 छ। कोल 3.93% छ। पेट्रोलियम प्रोडक्ट्सहरू 12.28 छ। रिन्युएबल 1.22 छ है। यो 2014 को अनुसार है। तर एनर्जी कन्जम्सन प्याटर्न तपाईहरुको मोस्टली के रहेछ त हेर्नु त, 71% फ्युल वुड। पेट्रोलियम, त्यसपछि पेट्रोलियमको के रहेछ 12.28% र ओन्ली 1.22% रिन्युएबल रहेछ। रिन्युएबल एनर्जी कन्जम्सन। इकोनोमिक्स रेसिडेन्शियलले हेर्नु त एनर्जी 80% एनर्जी रेसिडेन्शियल सेक्टरले युज गरेर कन्ज्युम गरेको रहेछ। साथसाथै इन्डस्ट्रियलले 7.89%, ट्रान्सपोर्ट 7.12%, कमर्सियल सेक्टरहरूले 3.43%, एग्रिकल्चरमा 1.17% र अदर सेक्टरहरूमा 0.03% एनर्जी कन्जम्सन यो छ है 2014 को डाटा। मोस्टली हाम्रो स्टिल के रहेछ त कन्जम्सन भनेको फ्युल लोड छ, त्यसपछि पेट्रोलियम छ। रिन्युएबलमा हामी थोरै 1.22% मा छ। ज्यादा डाटा छ है 2020 बाट, सीआई वर्ल्ड फ्याक्ट बुकबाट डाटा लिएको छ। एनुअल पर क्यापिटा कन्जम्सन अफ इलेक्ट्रिकल एनर्जी नेपालको 164 किलोवाट आवर छ। क्यानाडाको हेर्नुस् त 13,854 किलोवाट आवर छ, भनेको नेपाल भन्दा 85 टाइम्स छ। युएसए को सिमिलरली 11,730 किलोवाट आवर छ, नेपालको भन्दा 72 टाइम्स छ। दिज आर द डाटा है।
एनुअल पर क्यापिटा कन्जम्सन अफ इलेक्ट्रिकल एनर्जी। ल अब तपाईँलाई रमाइलोको लागि मैले राखिदिएको छु हेर्नुहोस् 2041 मा के थियो त भन्दाखेरि ग्यास सिलिन्डरको भाउ कति थियो रहेछ 375। अहिले प्रेजेन्टमा 1450 छ। अबको 2-4 वर्षमा के हुन्छ त अब हेर्नुहोस् त सडकबाट ग्यास नियन्त्रण यो तपाईहरुले अब नाकाबन्दीको बेला के थियो त हेर्नुस् त सर्टेज भेरी सर्टेज है ग्यास सिलिन्डर सर्टेज थियो खाना पकाउने त्यति बेला के थियो त फेरि लोड शेडिङ प्रब्लम पनि थियो यस्तो स्थिति तपाईहरुले भोग्नु भएको छ कि छैन फेस गर्नु भएको छ हैव यु फेस दिस सिचुएसन छैन है नाकाबन्दीमा पनि पाइराख्नु भयो तपाईले ग्यास सिलिन्डर ए गाउँहरुतिर हैन सहर बजारमा त प्रब्लम पार्यो नि हैन हेर्नुस् त स्मार्ट सिटी भएर यति प्यारो हुन सक्छ है हेर्नुस् त ग्यास सिलिन्डरको लाइन यो पक्कै पनि नाकाबन्दीको हुनुपर्छ है हेर्नुस् त फ्युल वुड डिस्ट्रिब्युसन अब एनर्जी इश्यूज इन नेपाल sustainable solution of load shedding over dependence on fossil fuel for transportation heavy import dependency छ lack of energy mix अब मैले एनर्जी मिक्स अघि कुरा गरेको थिएँ यो एनर्जी मिक्स भनेको चाहिँ के हो त भन्दाखेरि दुईटा एनर्जी सिस्टम जस्तै सोलर पावर सोलर एनर्जी र विन्ड एनर्जीलाई युटिलाइज गर्यो एउटै सिस्टममा चाहिँ त्यसलाई हाइब्रिड सिस्टम भन्छ जस्तै कस्तो हो त भन्दाखेरि यो आइडिया कस्तो हो भन्दाखेरि जस्तै सोलर पावर सोलर एनर्जी हामीले दिउँसो मात्र विथ द हेल्प अफ सोलर प्यानल दिउँसो मात्र हामीले सोलर एनर्जी युज गर्न सक्छौं तर बेलुकाको टाइममा सोलर एनर्जी युज हुँदैन त्यसले जेनेरेट गर्दैन अब बेलुकाको लागि बेलुकाको समयको लागि चाहिँ के छ त भन्दाखेरि विन्ड एनर्जी युज गर्थ्यो विन्ड टर्बाइन्सहरू युज गरिदियो भने बेलुकाको समय पनि एनर्जी जेनेरेट हुन्छ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि ओभरअल एनर्जी चाहिँ मेन्टेन गरेको हुन्छ सर्टेन लोकालिटीको लागि जस्तै यो भर्खरैको प्रोजेक्ट छ यो डिफ्रेन्ट ठाउँमा छ तपाईहरुको सिन्धुलीतिर पनि छ हेटौडातिर पनि छ नुवाकोटतिर पनि छ है यो हाइब्रिड सिस्टम भनेको छ है त्यहाँको सर्टेन लोकालिटीको लागि इलेक्ट्रिसिटी फर लाइटिङ पर्पजको लागि चाहिँ यो हाइब्रिड सिस्टम इम्प्लिमेन्ट गरेको छ त्यहाँनिर सोलर र विन्ड सोलर विन्ड मात्र भएर हुँदैन हाइब्रिड सिस्टम चाहिँ अब नयाँ नयाँ टेक्नोलोजीहरू डेभलप भइरहेछ सोलर विन्ड प्लस हाइड्रो पनि भइरहेछ है एनर्जी मिक्स कुरा अब ल्याक अफ एनर्जी इफिसियन्सी एन्ड एनर्जी कन्जम्सन एनर्जी इफिसियन्सीको कुरा भयो एनर्जी पोलिसीहरूको लागि गुड एनर्जी पोलिसी फर इक्जाम्पल चाहिँ के छ त भन्दाखेरि यदि हामीले चाहिँ अब जस्तै फर इक्जाम्पल मैले ग्यास सिलिन्डर दिएँ अहिले अब कुकिङ पर्पजको लागि अहिले हाम्रो इन्डक्सन चुलो भन्ने छ सुन्नु भएको छ इन्डक्सन चुलोको बारेमा के आइडिया छ इन्डक्सन चुलोको इलेक्ट्रिसिटीबाट हामीले जसरी पानी तताउन हामीले युज गर्छौं त्यसरी नै कुकिङ पर्पजको लागि युज गर्छौं है इन्डक्सन चुलो अब त्यो चाहिँ के हो त भन्दाखेरि सरकारले एउटा गुड पोलिसी ल्याइदियो भने अब ग्यास सिलिन्डर भन्दा पनि इन्डक्सन चुलो युज गर्नेलाई चाहिँ सर्टेन केही पोलिसी ल्याइदियो भने मान्छेहरू त्यतातिर शिफ्ट हुन्छ त्यही भएर नेपालमा चाहिँ एनर्जी पोलिसी गुड एनर्जी पोलिसीहरूको ल्याग छ है
अब टु ओभरकम दिस इस्युज के हुनुपर्छ वे फरवर्ड फर सस्टेनेबल एनर्जी हामीले एनर्जी मिक्सको कन्सेप्ट एडप्ट गर्नुपर्छ अर्को भनेको रिड्युस इम्पोर्ट एन्ड बिकम सेल्फ डिपेन्डेन्ट नेक्स्ट भनेको सस्टेनेबल एनर्जी पोलिसी अफ द नेसन यो कुरा हो राम्रो एनर्जी पोलिसीहरू भयो भने जस्तै सब्सिडी ट्याक्स एडजस्टमेन्ट जस्तै के छ त भन्दाखेरि तपाईहरुलाई इन्डक्सन चुलो मार्केटमा 5000 पर्छ भने सरकारले के ल्याउँछ भन्दाखेरि जसले इन्डक्सन चुलो युज गर्न खोज्छ तिनीहरूलाई चाहिँ 50% अफ जस्तै तपाईहरुको 5000 पर्नेलाई 2500 मा पायो भने त मान्छेले किन्न खोज्छन् नि त इन्डक्सन चुलो मान्छे टोटली अहिले त ग्यास सिलिन्डरमा डिपेन्ड हुनु भएको छ परेको छ अब इन्डक्सन चुलोले गर्दाखेरि के छ त भन्दाखेरि हाम्रो फेरि इलेक्ट्रिसिटी पनि युज हुन्छ इन्डक्सन चुलोले खपत हुन्छ यतातिर यस्तो गुड एनर्जी पोलिसी नेसनले एडप्ट गर्यो भने हाम्रो स्कार्सिटी मेन्टेन हुन्छ अर्को भनेको एनर्जी इफिसियन्सीको कुरा एनर्जी इफिसियन्सीको डिभाइसहरु लेड इन प्लेस अफ सिएफएल बल्ब यो कुराहरु आज हामी यति गर्छौं अब है आज ओभरभ्यू भयो है हाम्रो कोर्सको ओभरभ्यू भयो एनर्जी यस्तो फर्मको हुँदो रहेछ हामीले युनिटहरु पढ्यौं है कन्भेन्सनल नन कन्भेन्सनल रिन्युएबल नन रिन्युएबल सर्फेसली के रहेछ त भन्दाखेरि के समस्या छ नेपालमा है वर्ल्डको एनर्जी डिमान्डहरु कस्तो छ यो कुरा गरे है त अब नेक्स्ट क्लास देखि हामी च्याप्टर वाइज सिलेबस अनुसार हामी जान्छ है केही छ तपाईहरुको अब के सोध्नु पर्ने छ छैन सर है त्यसो भए एटेन्डेन्स तिर लाग्यो तपाईहरु 2000 बीसीटी बी है सेक्सन रोल नम्बर 45 49 देखि स्टार्ट हो तपाईहरु हजुर 49 बाट हो 49 बाट ल सबैले सुन्नुस् है एटेन्डेन्स रोल नम्बर 49 प्रेजेन्ट सर